दर्शकबिन नमस्कार, म सुवर्ण शाही। समुदायमा अध्यक्ष कार्यक्रम छायाङ्कन गर्न आज हामी दैलेखको महाबु गाउँपालिका पुगेका छौँ। समृद्धि, विकास र सामाजिक न्यायका लागि समुदायमा अध्यक्ष कार्यक्रमको हामी पहिलो श्रृङ्खलामा छौँ। हामी पहिलो श्रृङ्खला रेकर्ड गर्ने क्रममा कर्णाली प्रदेशमा पर्ने दैलेख जिल्लाको उत्तरमा अवस्थित विभिन्न समुदायमा गाउँपालिकाका अध्यक्ष जङ्गबहादुर शाहीले गरेका क्रियाकलापलाई निहाल्नेछौँ। निकै लामो सङ्घर्ष पश्चात जनताले चाहे जस्तै संविधानत सिंहदरबारमा सीमित अधिकार गाउँ गाउँमा पुग्यो, तर स्थानीय सरकारका प्रतिनिधिहरूले कार्यान्वयन गर्न सके वा सकेनन्? के कागजमा लेखेका शब्द व्यवहारमै कार्यान्वयन भए त? निर्वाचनताका जनतालाई अपेक्षामा राख्दै समग्र महाबु गाउँपालिकाको चाबी हातमा लिनुभएका अध्यक्ष जङ्गबहादुर शाहीले ती अपेक्षाहरू पूरा गर्नुभयो या भएन? उहाँले हालसम्मको कार्यावधिमा समुदायमा के कस्ता क्रियाकलाप गर्न सफल हुनुभयो? यस्तै प्रसङ्गमा आज हामी उहाँसँगै बहस गर्नेछौँ। पूर्वाधार विकास, सामाजिक न्याय, संस्कृति, पर्यटन र रोजगारमा तल्लीन महाबु गाउँपालिकाका अध्यक्ष यति बेला जनताको घर दैलोमा पुगी प्रत्येक नागरिकहरूलाई स्वास्थ्य सचेतना फैलाउनमै व्यस्त देखिनुहुन्छ। समृद्ध महाबु, सुखी महाबुवासी बनाउने अठोटका साथ अघि बढ्नु भएको उहाँ हालै विश्वभर फैलिएको कोरोना भाइरसबाट नागरिकलाई जोगाउन साबुन र मास्क वितरण गर्नुभयो। यस्तो विपदमा पनि जनताको स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै भौगोलिक विकटता भएको गाउँपालिका भए पनि अध्यक्ष शाहीको नेतृत्वमा 4वटा सीमा नाका र अन्य सबै स्वास्थ्य केन्द्रमा हेल्थ डेस्क स्थापना गरी स्वास्थ्य चेकजाँच गर्ने व्यवस्था मिलाउनु भएको थियो। बिस्तारै कोरोना भाइरस छिमेकी मुलुक भारतमा व्यापक रूपमा फैलिँदै गएपछि रोजगारीका सिलसिलामा भारत जानुभएका हजारौं नागरिक घर फर्किए। उनीहरूलाई सुरक्षित रूपमा उद्धार गरी गाउँपालिकाका विभिन्न विद्यालयहरूमा क्वारेन्टाइन निर्माण गरी खाना र बासको प्रबन्ध गरी स्वास्थ्य परीक्षण गरी घर पठाइयो। जनताको समस्यालाई आफ्नो समस्याका रूपमा बुझ्ने अध्यक्ष शाहीले लकडाउनका कारण घरमा रोगले थला परेका नागरिकहरूको गाउँपालिकाको एम्बुलेन्स मार्फत उपचारमा अस्पतालसम्म पुर्याउने र अस्पतालबाट घरसम्म ल्याउने कामलाई पनि निकै चासो दिनुभएको थियो। समृद्ध महाबु, सुखी महाबुका जनता बनाउने उद्घोषसहित गाउँपालिकाको अध्यक्ष पदमा शपथ ग्रहण गर्नुभएका अध्यक्ष शाहीले भौतिक पूर्वाधारलाई पनि निकै महत्त्व दिनुभएको छ। गाउँपालिकाका सबै वडामा सडक सञ्जाल पुगेको छ। एक घर एक धारा खानेपानी पुर्याउन बृहत महाबु खानेपानी सञ्चालनको तयारी गर्नुभएको छ। सबै जनतालाई विद्युतमा पहुँच पुर्याउन विद्युतीकरणको अन्तिम तयारी छ भने 15 शय्याको अस्पताल सञ्चालनको तयारी तीव्र अगाडि बढेको छ। शैक्षिक गुणस्तर सुधारका विभिन्न आयाम अगाडि बढेका छन्। विकास निर्माणका आयोजनामा उपभोक्ता समितिले गरेको काम गुणस्तरीय छन् छैनन् भनी आफैले अनुगमन गर्ने र उपभोक्तालाई खबरदारी गरी गुणस्तरीय काम गर्न लगाउनु भएको छ।
कोरोनाका कारण मजदुरी बिना खाना नपुग्ने परिवारलाई खाद्यान्न राहत वितरण गरी नागरिकको खाद्य सुरक्षा सुनिश्चित गर्नुभयो। युवाहरूलाई स्वरोजगार बनाउन भौतिक संरचना निर्माणका सामग्री लिएर गाउँ गाउँ पुग्नुभयो। अध्यक्ष शाही यति बेला नागरिकको मन जित्न सफल हुनुहुन्छ। आर्थिक दर वृद्धि गर्नका निमित्त अब हाम्रो महाबु गाउँपालिकाका युवाहरूलाई विदेशीबाट रोक्नका निमित्त पक्कै पनि अब गाउँपालिकाले नयाँ ढङ्गबाट सोच्ने जरुरी छ। स्वागत छ अध्यक्षज्यू। धन्यवाद। विपदको समय छ, यस्तो विषम परिस्थितिमा पनि के गर्दै हुनुहुन्छ? वास्तवमा अहिले मुलुक सङ्कटमा छ र यो कोरोना भाइरस कोभिड-19 महामारीको कारणले अहिले एकदमै विश्व नै आक्रान्त छ र विश्वका पुँजीवादी मुलुक नै आक्रान्त छन् र यसमा चाहिँ अब नेपाल पनि अछुतो रहन सकेन र हाम्रो महाबु गाउँपालिका पनि अछुतो रहन सकेन। हामीले पहिले नै भन्ने गरेका थियौँ, कर्णाली प्रदेशका अधिकांश नागरिकहरू 6 महिना विदेशिने र 6 महिनामा घरको काम गर्ने भएको हुनाले अब कर्णाली प्रदेशमा सुरुका दिनहरूमा त्यसको सिम्टम नदेखिए पनि पछि चाहिँ भयावह स्थिति हुन्छ भनेर हामीले बारम्बार प्रदेश सरकार केन्द्र सरकारमा यसको चाहिँ जानकारी गराएका थियौँ। तर पनि अब हाम्रो महाबुमा विदेशमा काम गर्ने हाम्रा दाजुभाइहरूको सङ्ख्या नेपालमा 850 जना अहिले हाम्रो भेटिसक्नु भएको छ नेपालका विभिन्न जिल्लाहरूमा र भारतबाट मात्रै अहिले 2400 नागरिकहरू यहाँ भेटिसक्नु भएको छ। र यो बिचमा नेपाल सरकारले चैत्र 11 गतेदेखि जुन लकडाउनको नेपालमा घोषणा गर्यो र यो अन्य मुलुकहरूले पनि त्यसरी नै आफ्नो मुलुकमा र यो कोभिडलाई नियन्त्रणको निमित्त रोकथामको निमित्त लकडाउन गरेको कारणले हाम्रा आदरणीय नागरिक दाजुभाइहरू जुन काम गर्न जानुभएको थियो, जुन ठाउँमा काम गर्न जानुभयो त्यहाँ पनि उहाँ जोखिममा परेको हुनाले र भारतमा त्यहाँको सरकारले केही समय अगाडि रेल सेवा सुरु गरेपछि तमाम विपत्तिमा परेका दाजुभाइ तथा हाम्रा दिदीबहिनीहरू जो रोजगारमा जानुभएको थियो उहाँहरू फिर्तिने क्रम अब जारी भयो। हाम्रा प्रत्येक सिमानाहरूमा बिजोगको अवस्थामा हाम्रा नागरिकहरू परे र सर्वप्रथम यो बीचमा आफ्ना नागरिकहरूको स्वास्थ्यको स्थितिलाई हामीले मध्यनजर गरेर उहाँको जीवधनको सुरक्षा गर्ने उद्देश्यले यो बीचमा हामी एकदमै जनताको यो चाहिँ अब उद्धारको निमित्त हाम्रो समय त्यतिखेर मेरो आफ्नो समय बित्यो। किन भन्दा यतिखेरको अवस्थामा कर्फ्यू आदेश लागू गरिरहेको बेला, लकडाउन सरकारले जारी गरिरहेको बेला र प्रशासनको सिफारिस बिना आवतजात गर्न नपाइने भएको कारणले 24 घण्टा नागरिकहरू कुन ठाउँमा अब हाम्रो नागरिकहरू बेपत्ता छ, कुन ठाउँमा समस्यामा छ र प्रत्येक नागरिकको डाटा सहित जिल्ला प्रशासनमा हामीले त्यसको रेकर्ड व्यवस्थापन गर्नुपर्ने, त्यसपछि आएर अनि कुन जिल्लामा छ त्यो जिल्लाको प्रशासनलाईबाट पनि अनुमति लिनुपर्ने र त्यसपछि ती नागरिकहरूलाई आफ्नो गाउँपालिकामा ल्याउनु पर्ने हाम्रो बाध्यता भएको कारणले र यत्रो ठुलो सङ्ख्यामा यो बीचमा नागरिकहरूलाई र आफ्नो गाउँपालिकामा हामी भिर्ताउन सफल भएका छौँ। यो भिर्ताउने क्रममा र अब उहाँहरूलाई एकदमै क्वारेन्टाइनमा राख्ने अवस्थामा हामीले पहिले पनि 4500 नागरिकहरू बाहिर भएको हामीले जानकारी गराएका थियौँ र यो बिचमा हाम्रो भारतबाट मात्रै 2450 नागरिकहरू हाम्रो भिर्तिनु भएको छ र त्यो उहाँहरूलाई हामीले अपर जट 81 400-500 को हाराहारीमा
प्रत्येक दिन नागरिकहरू आउने हुँदा उहाँहरूलाई हामीले 150 को व्यवस्थित क्वारेन्टाइन बनाइरहेका थियौँ। 81 400-500 डेली आइरहँदा उहाँहरूको व्यवस्था गर्नको लागि हामीलाई एकदमै हम्मै पर्यो। तर पनि हामीसँग भएका सबै विद्यालयहरूलाई हामीले क्वारेन्टाइनको रूपमा व्यवस्थापन गऱ्यौँ र अब बजारमा प्राप्त भएका कपडाहरू, प्रिफेबहरू र कार्पेटहरूको हामीले अब कार्पेटहरू व्यवस्था गऱ्यौँ। यदि नपुगेको अवस्थामा पनि सबै नागरिकलाई हामीले अब सहयोगको आह्वान गऱ्यौँ। नागरिकले कुनै ठाउँबाट गुन्द्राहरूको व्यवस्था गर्नुभयो, कुनै ठाउँमा कम्मलहरूको व्यवस्था गर्नुभयो, कुनै ठाउँमा थालहरूको व्यवस्था गर्नुभयो र विभिन्न समूहमा रहेका समूहहरूले पनि आफूसँग भएका भाँडाहरू पकाउने, खाने पकाउने भाँडाहरूको सहयोग गर्नुभयो। यसरी हामीले अब त्यो प्रत्येक स्कुलमा व्यवस्थापन गऱ्यौँ र त्यतिले पनि हामीलाई पुगेन र अलिकति अब त्यो मापदण्ड अनुसार नै पनि अब त्यो अलिकति नपुगेको हुनाले हामीले 50वटा टेन्टहरू सिधै एकैचोटि काठमाडौँबाट टेन्ट मगाएर 50वटा टेन्टमा 300-400 नागरिकहरूलाई टेन्टमा राख्ने व्यवस्था गऱ्यौँ। त्यसले पनि नपुगेको हुनाले हामीले 20-25वटा पालहरूमा पनि जहाँ खाली ठाउँहरू छ त्यो पालहरूमा पनि व्यवस्था गऱ्यौँ। किन भन्दाखेरि अब प्रत्येक फरक ठाउँबाट आएका नागरिकहरूलाई आफू सुरक्षित भएको भान भएको हुनाले एकै ठाउँमा मिसिएर नबस्न चाहेन भएको हुनाले पनि सबै नागरिकहरूलाई भिन्न ठाउँहरूमा पनि राख्नुपर्ने अवस्था भएको हो। यो त तपाईँले विषम परिस्थितिमा नागरिकप्रति देखाउनु भएको जिम्मेवारी र उत्तरदायित्व भयो। तपाईँ निर्वाचन भए पश्चात सुरुमै तपाईँले एउटा नारा दिनुभएको थियो, समृद्ध महाबु सुखी महाबुका जनता। यो नाराले सार्थकता पायो कि जनता साँच्चीकै खुसी भएका हुन् त? एकदमै महाबु गाउँपालिकामा म निर्वाचित भएदेखि मैले अब महाबु गाउँपालिकाका नागरिकको समृद्धिको निमित्त सुखी महाबुका जनता समृद्ध महाबु भन्ने नारालाई मैले आत्मसात गरेर जनताको बीचमा प्रतिबद्धता गरेका जनताका आवश्यकताहरूलाई परिपूर्ति गर्ने उद्देश्यले हामीले अब 5-6वटा चाहिँ विधामा चाहिँ अब यो गाउँपालिकाका लाई समृद्धिका आधारहरू मानेर हामी अगाडि बढेका थियौँ। त्यसमा चाहिँ पहिलो प्रायोरिटी हामीले सडक सञ्जाल नभएको हुनाले सडक सञ्जाललाई पहिलो प्रायोरिटी दिएका थियौँ। त्यसपछि आएर शिक्षा के अरे हाम्रो स्वास्थ्य, त्यसपछि आएर शिक्षा अनि कृषि, त्यस पर्यटनलाई हामीले यसरी मापदण्ड बनाएर अगाडि बढाएका थियौँ। र यो बिचमा हामी 3 वर्षको बिचमा सबै महाबु गाउँपालिकाका सबै वडामा सडक सञ्जाललाई जोडेका छौँ र अब करिब अब वडा नम्बर 6 देखि 5 सम्म जाने बिचको बाटोमा मात्र अलिकति अब 3-4 किलोमिटर ओपन हुन बाँकी छ र त्यो ओपन भइसकेपछि 6 वडाबाट सबै नागरिकहरू आवत जावत गर्ने वातावरण चाहिँ तयार हुनेछ र अहिलेको अवस्थामा हामीले तिनी अब मुख्य सडकहरूलाई स्तरोन्नति गर्ने अवस्थामा पुगेका छौँ। र विद्युतको सन्दर्भमा हामीले अब वडा नम्बर 1, 2 र 4, 3 को आधा भूभागमा अब जिल्ला विद्युत कार्यालय मार्फत त्यहाँ हामीले सम्पन्न गरेका छौँ र अरू नागरिकको घर दैलोमा विद्युत पुर्याउनको लागि गत सालमा नै हाम्रो अब टेन्डर भइसकेको छ र अहिले अब त्यो सबै सामग्रीहरू तयार भइसकेका छन् र यो लकडाउनको कारणले अब काम गर्न नसकिने, सामान ढुवानी गर्न समस्या भएको हुनाले रहेको छ र अब उसको अवधि अझ 1 वर्ष अवधि छ र 1 वर्षको बिचमा सबै नागरिकको घरमा बत्तीहरू बल्ने अवस्थामा छ। र अर्को अब स्वास्थ्यको अवस्थामा पनि अब यो बिचमा हामीसँग 6वटा वडा, 4वटा स्वास्थ्य कार्यालय, त्यो पनि विगत अब एउटा टोलबाट स्वास्थ्य कार्यालयमा आउनको लागि पनि 3-4 घन्टा 5-6 घन्टा पनि लाग्ने अवस्था भएको हुनाले हामीले स्वास्थ्यमा व्यापक सुधार, स्वास्थ्य सफाइमा सुधार गरेपछि मात्रै नागरिकको अन्य कुराहरूमा सुधार हुन्छ। किन भन्दाखेरि हाम्रो जीवनभरि कमाएको कुराहरू सानो लापरवाहीले गर्दाखेरि स्वास्थ्यमा नै अब त्यो खर्च हुने, त्यसपछि आएर भएका जमिन जग्गा पनि अब बिक्री गर्नुपर्ने, नाता गोताहरूलाई पनि टाट पढाउनु पर्ने भएको हुनाले प्रत्यक्ष घर दैलोबाटै स्वास्थ्य सेवा पाउने उद्देश्यले 4वटा स्वास्थ्य इकाइहरू थप गरेर हामीले सेवा सञ्चालन गरिरहेका छौँ र अहिले हाम्रो महाबु गाउँपालिकामा एउटा 9वटा स्वास्थ्य सेवा सञ्चालन भएको छ। त्यही अनुसार क्लिनिकहरू टोलमा स्वास्थ्य क्लिनिकहरू छन्, त्यहाँबाट सञ्चालन भइरहेको छ र अहिले हस्पिटल स्वीकृति भएको छ, हस्पिटल निर्माणाधीन अवस्थामा छ, भर्खर टेन्डर प्रक्रिया अगाडि बढेको छ र स्वास्थ्यको अवस्थामा यति मैले गरेँ। र अर्को अब कृषिको खानेपानीको सन्दर्भमा पनि महाबु गाउँपालिकामा करिब हामीले परिकल्पना गरेका थियौँ। प्रत्येक घर नागरिकको घर दैलोमा खानेपानी हामीले पुर्याउने, एक घर एक धारा
मिटर सहितको खानेपानी बनाउने जुन हामीले वचनबद्धता जारी गरेका थियौँ त्यो अनुसार अहिले 1200-1500 घरमा एक घर एक धाराहरू निर्माण भइसकेको छ र अरू चाहिँ कर्मिक रूपले अब जे जति खानेपानीका आयोजनाहरू अगाडि बढेका छन् त्यो अनुसार नै हाम्रो मापदण्ड अनुसारले हामीले अगाडि बढाएका छौँ। यो बिचमा पनि हामीले थुप्रै खानेपानीका सानातिना जनताका अब छुटेका खानेपानीहरू पनि व्यवस्था गरेका छौँ भनेपछि कर्मागत रूपमा केन्द्रबाट पनि हाम्रा खानेपानी आयोजना चलेका छन्। भर्खर मात्रै अब वृहत महाबु खानेपानी हामीले त्यो वडा नम्बर 5 बाहेकको पुरानो घाँसीगाँत बाहेक अरू 6वटा वडालाई अब गीताचौरलाई नपुग्ने गरी अरू सबैलाई पुग्ने गरी हामीले सर्वे गरेर यो वर्ष मात्र 3 करोड पैसा चाहिँ खानेपानी मन्त्रालयबाट स्वीकृति भएको छ र सायद अब 2 वर्षभित्र मेरो अवस्थामा म सबै नागरिकको घर दैलोमा खानेपानीको व्यवस्था गर्न सकिने कुरामा प्रतिबद्धता सक्दछु। जनताप्रति उत्तरदायी हुनुहुन्छ भन्ने कुरामा कति विश्वस्त हुनुहुन्छ? एकदमै मैले अब मेरो जिम्मेवारी पाएदेखि म चाहिँ जनताको म गोठालो हो र जनताका आवश्यकताहरू जनताका समस्याहरूमा रात दिन खट्नुपर्छ र उनीहरूको सुख दुःखमा साथ दिनुपर्छ भन्ने मेरो आफ्नो मान्यता छ। म हिजो सानैबाट राजनीतिमा लागेको र हिजोदेखिकै अब पुँजीवादी राज्य सत्ता संस्कार संस्कृतिको विरुद्धमा लाग्ने र जनताको एकदमै अब दुखी गरिब जनताको पक्षमा नै वकालत गर्ने भएको हुनाले जनताको एकदमै गरिब र विपन्न पहुँच नपुगेका जनताको जीवनस्तर माथि उठाउनुपर्छ भन्ने मान्यताका साथ मेरो आन्दोलन अगाडि बढेको र त्यही आन्दोलनबाट म अहिले यो पद प्राप्त गरेको हुनाले म जनताको एकदमै म रातादिन 3 वर्ष भयो 3 वर्ष मैले रातादिन जनता कुनै पनि मेरो व्यक्तिगत काममा मैले मेरो आफ्नो समयलाई सदुपयोग गरेको छैन। जनताकै काममा म राति दिन जुन समयमा जतिखेर जनताको जे आवश्यकता पर्यो त्यो आवश्यकतासँग म एकदमै साझेदारी गरेर म अगाडि बढेको अवस्था छ अहिलेसम्म। तपाईले चाहेको गाउँपालिका कस्तो हो? एकदमै मैले चाहेको गाउँपालिका एकदमै समृद्ध गाउँपालिका, जुन गाउँपालिकाका नागरिकहरू एकदमै अब खानेपानी प्रत्येक घरमा खानेपानीको धारा होस्, प्रत्येक जनताको घर दैलोमा बत्ती होस्, सबै जनताका जग्गाहरू सिंचित हुन्, सबै एक घर एक रोजगार होस्, सबै नागरिकको घरमा बाटोको पहुँच पुगोस् भन्ने नै त्यस्तो पर्यटनको एकदमै पूर्वाधारहरू एकदम तयार भएको होस्। यस्तो किसिमको मैले परिकल्पना गरेर अगाडि बढिरहेको सन्दर्भमा अहिले अब करिब अब यो विश्वमा नै एउटा समस्यामा परेको यो कोरोना भाइरसको कारणले अलिकति अब त्यो चाहिँ ब्रेक चाहिँ लागेको अवस्था छ। तर पनि अब यसको सामना गरेर पनि र आफ्नो बाटोमा हामी चाहिँ अगाडि बढ्नेछौँ र त्यो चाहिँ परिकल्पना महाबु गाउँपालिका मैले परिकल्पना गाउँपालिका भनेको कर्णाली प्रदेशमै सबैभन्दा समृद्ध समुन्नत गाउँपालिका बनाउने मेरो लक्ष्य हो, परिकल्पना हो र आधारभूत आवश्यकताहरू जनताका सबै आवश्यकताहरूलाई एकदमै व्यवस्थित गर्ने, त्यसलाई दीर्घकालीन रूपमा अब त्यसको प्रभाव पर्ने खालको संरचना बनाएर मैले अवतरण हुने मेरो परिकल्पना थियो, त्यो अनुसार म लागेको छु, त्यो अनुसार गर्छु। तपाईले चाहे जस्तो गाउँपालिका बनाउन कसले रोक्यो? र त्यो अनुसार कसैले रोकेको छैन, त्यो रफ्तारमा रहेछ। अहिले अब यो कोरोनाले एउटा अब डिस्टर्ब गर्यो, किन भन्दाखेरि हाम्रा धेरै संरचनाहरू हाम्रा अगाडि बढे। यतिखेरको बिचमा सडक सञ्जालहरूमा महाबु गाउँपालिकाले एकदमै हामीले पुरै त्यसको धरातल तयार गरिसकेका छौँ र जस्तै अब यसमा चाहिँ हाम्रा 3टा मुख्य बाटाहरू छन्। दैलेख बजार अब महाबु सडक त्यो केन्द्रबाट त्यो अगाडि बढिरहेको छ। यतातिरबाट अब हाम्रो खोली बजार बाँसी गीताचौर काँसीघाट कालीकोट सडकलाई पनि अब त्यो डिपिआर गरेर त्यो बहुवर्षीय सडकको रूपमा त्यो अगाडि बढिसकेको छ र अब ताराघाट गैँडाबाजदेखि अब उतातिर काँसीघाटतिर जाने सडकलाई पनि हामीले एक त हाम्रो र प्रदेश सरकारको सम्पर्कमा हामीले अगाडि बढाइरहेका छौँ भने अहिले डोरीटारसँग अस्ति मात्र हामीले अब 10% हाम्रो र प्रदेश सरकारको 30% र केन्द्र सरकारको 60% को साझेदारीमा सम्पन्न गर्ने गरी एउटा प्रस्ताव त्यहाँ पनि पेश गरेका छौँ। त्यसको पनि डिपिआर सबै भइसकेको छ। यहाँ अब सडकहरू सडक पुलहरूको बारे पनि अहिले कोभिडको कारणले हाम्रो अब फागुमा र एउटा रबर्डमा र ताराघाटमा 3टा पुलहरूको अहिले नै अब हाम्रो टेन्डर हुनुपर्ने हो, त्यो रोकिएको छ। सायद अब यो उसलाई मैले यो महिनाभित्र टेन्डर गरिदिनु पर्यो भनेर अनुरोध गरेको छु र अरू थप आवश्यकता अनुसारको खोलाको हाम्रो अब विकट ठाउँ बस्ती भएको हुनाले अहिले 5वटा अब झुलुके पुलहरू पनि यो बिचमा बनिरहेका छन्, बन्दैछन्। अब त्यसको लागि पनि हामीले सञ्जाल तयार गरेका छौँ। हजुर, तपाईँले बनाउन खोजेको समृद्ध महाबु गाउँपालिका बनाउन अब तपाईँलाई चाहिएको समय चाहिँ कति हो? होइन, समय त अब पूर्वाधार त हामीले अब एकदमै हामी लटपट भएनौँ भने समय चाहिँदैन। अब हाम्रो 1-2 वर्षभित्रै र हामीले जुन प्रस्ताव गरेका
महाबु गाउँपालिका समृद्ध बनाउने सवालमा प्रस्ताव गरेका हाम्रा सिँचाइ कृषिको सन्दर्भमा सिँचाइको व्यवस्थापन र अब हामीले विद्युतको कुराहरू भयो, खानेपानीका कुराहरू, अनि त्यसपछि विद्यालय सुधारका कुराहरू, अनि स्वास्थ्यमा सुधारका कुराहरू जुन छन् ती कुराहरू हामीले पूर्वाधार सबै तयारी गरिसकेका छौँ र त्यो मागलाई केन्द्र र प्रदेश सरकारले त्यसलाई अब समयमा नै सम्बोधन गरिदिएको अवस्थामा मैले मेरो कार्यकालमै नै सबै कुराहरू मैले समृद्ध गराएर छोड्ने अवस्थामा छ। पहिलो कार्यकालमै माहबुलाई समृद्ध बनाउँछ भन्नेमा विश्वस्त हुनुहुन्छ? एकदम विश्वस्त छु। वास्तवमै हेर्ने हो भने स्थानीय सरकार गठन भइसकेपछि जति पनि कामहरू भएका छन् अलिकति पारदर्शी हिसाबले देखिँदैन। किन भन्नुहुन्छ भनेपछि खोइ अब त्यो के हो, स्थानीय सरकारमा भर्खरै गएको भनेर गर्न नसकेको हो या कसैको मोह मलाजमा लागेर पनि तिनी कामहरू पारदर्शी नदेखिएका देखिन्छन्। प्रत्येक वडामा गएर जनताहरूलाई भेला गराएर ल तपाईँहरूको मागमा आधारित कुन काम ठिक छ त्यो कामको लागि हामी पैसा विनियोजित गर्छौँ, तपाईँले रोजेको काम नै ठिक हुन्छ गर्न पाइदिएको भए जनताले त्यहाँको आवाज निकाल्थे अनि जनताबाट त्यो कुराहरू सुनिन्थ्यो। यो निर्वाचन भइसकेपछि हाम्रो वार्डमा विकासका पूर्वाधारहरू धेरै परिवर्तनहरू भएको हामीले महसुस गरेका छौँ र विकटमा बाटोहरू हाम्रो महाबुवा गाउँपालिका वार्ड नम्बर 6 अन्तर्गत यो टाकुरी भन्ने ठाउँमा बहुत विकट थियो र निर्वाचन भइसकेपछि त्यस्तो विकटमा पनि अहिलेको स्थानीय तहले पहल गरेर ट्याग ओपन खनेर गाडीहरू पनि चलिरहेका छन् र विद्यालयमा पनि विद्यार्थीको अनुपातमा गाउँपालिकाको अनुदानबाट पनि शिक्षकहरूलाई पनि केही व्यवस्थित गरेर गाउँपालिकाले पनि अहिलेसम्म पहल गरिरहेको छ र यहाँका गरिब जनतालाई अब सबैभन्दा महाबुवामा हाम्रो 6वटा वार्ड छ। 6वटा वार्डमा सबैभन्दा यो 6 नम्बरमा गाउँपालिकाबाट पनि केही कुराहरू गाउँपालिकाको अध्यक्षजीले फोकस गर्नुभएको छ र यहाँ निर्वाचन भइसकेपछि एउटा नमुनाको रूपमा हाम्रो हिमाली ताल भन्ने एउटा जिम्ली डाँडा, त्यो ताल यहाँको बस्तीलाई एकदम आवश्यक छ भनेर उहाँले पहल गरेर गत साल 8 लाख र अहिले 6 लाख गाउँपालिकाबाट रकम हालेर काम पनि चलिरहेको छ र यहाँका विकासका पूर्वाधारहरू पहिलोको भन्दा अहिले धेरै भएको जस्तो हामी महसुस गर्छौँ र काम पनि पारदर्शी भएको छ। अब शिक्षामा, रोडमा, अनि खानेपानी, सिँचाइका कामहरू सबै कुनै वार्डलाई अब त्यस्तो भेदभाव गरे जस्तो लाग्दैन। त्यसको लागि अलिकति बेरोजगारी समस्या छ, युवाहरू विदेशतिर पलायन छन् भने यहाँ कृषि रोजगारका कार्यक्रमहरू उहाँले चलाइदिनु पर्छ। हामी विकासै दिए होइन, विकास दिएन, मकै यस्ता छन् अरू विकास क्या दिए, कोही दबाई दिन आएन, कोही समूहमा पैसा दिन आएन, कोही केही विकासै आए होइन। हामीलाई मकै अरूको मकै पैसा नि हाम्रा मकै यस्ता छन्। दुनियाँ चामल बाँडे भोट माग्नेलाई मात्रै घर आउँछन्, चामल हामीले गरिब भनिन चामलै दिनान्, ठुला भन्नान्। अब जात भयो ठुलो, पानीको समस्या छ। योजना हालिदिएपछि हामीलाई पानीको सुक्खो बिहाएपछि अरू त खेतीपाती हाम्रो हातमा हो। अब अहिले वर्ष किराले खायो भनिकन दुःख छ, किडो आयो भनिकन, नत्र खेती त हाम्रो छनाइ छ, जग्गा त हाम्रो सस्तो छ। अलि हामीलाई पानीका दुःख छन्। बाटो घरमा आइया छ, खानापानी पाइया छ, भत्ता पनि टाइममा मिलेको छ। गाउँपालिकाले बत्ती अब घरमा ल्याइदिनु पर्यो। हाम्रो स्थानीय वडा स्तरबाट, महानगरपालिका स्तरबाट जो काम गरेको ज्याला मजदुरी लिने कुरामा उपभोक्ता समितिले टाइममा कहिले पनि त्यो भुक्तानी पाउँदैन र त्यसको एकदम समस्या छ। र जस्तो कार्यालयको सन्दर्भमा पनि हेर्दा त्यो तदारुकता, त्यो कर्मचारी, त्यो ब्याङ्क, त्यो प्राविधिक कुनै पनि उसमा अलिकति त्यो हाम्रो अध्यक्षज्यूबाट स्थानीय सरकारको प्रमुखबाट त्यसको के सल्लाह सुझाव अथवा आवश्यक छलफल र कसरी के नपुगेको हो
त्यसमा कमी रहेको देख्दछौँ। व्यवसायले हाम्रो विकास खुब राम्रो गर्नुभएको छ, बाटाघाटा सब राम्रो गर्नुभएको छ, विकासहरू सब खानेपानीहरू सब राम्रो गर्नुभएको छ, नराम्रो गर्नुभएको छैन। फेरि दिनमा पनि हामीले जङ्गबहादुर साईलाई हामीले चाहेका छौँ, अर्को चुनावमा पनि चाहेका छौँ। सबै पुगो हामीलाई बत्ती आएन, बत्ती पुऱ्याइदिनु भए हामीले ओके दिएका छौँ। अब हाम्रो त मर्नेलाई भयो, छोरालाई चाहिएन विकास। म त अझ लड्दैछु, म हुन पनि गएँ रोड राम्रो गरेर पुग्नु पर्यो भनेर। जनस्तरबाट यी विभिन्न आवाजहरू बटुल्दा निर्माण कार्यमा उपभोक्ता समितिहरूबाट अनियमितता हुने गरेको आरोप छ। यो कुरा तपाईँ सामु आएको हो या होइन, थाहा पाउनुभयो पाउनु भएन, यसलाई कसरी न्यूनीकरण गर्नुहुन्छ? एकदमै यो अब हामी के छ भन्दाखेरि एकदम अब यो भ्रष्टाचार रहित गाउँपालिका बनाउने अवस्थामा छौँ। मेरो आफ्नो चाहना त्यस्तो छ, त्यही अनुसार म आफू लागिरहेको छु र हामीले विभिन्न अभ्यासहरू गरिरहेका छौँ। र अहिले कहिले हामीले अब सबै चाहिँ टेन्डर प्रक्रियामा अगाडि जाने अभ्यास गरेका छौँ, 10 लाखभन्दा माथिका आयोजनाहरू, र कुनै समयमा अब उपभोक्ताबाट पनि अगाडि बढ्ने कुराहरूमा अगाडि बढेर गइरहेका छौँ। त्यो सन्दर्भमा हामीले पारदर्शी गर्नको निमित्त अब हामीले धेरै सूचकहरूलाई अगाडि बढाएका छौँ। पहिलो कुरो, उपभोक्ता समिति गठन गर्नुभन्दा पहिला हामीले अब त्यहाँ चाहिँ अब 15 दिने सूचना जारी गरेका हुन्छौँ। त्यो रेडियोमा पनि हुन्छ, तल अब सूचनामा पनि हुन्छ। त्यसपछि अब नागरिकहरूबाट जो उपभोक्ताबाट हो त्यो उपभोक्ताबाट नै उपभोक्ता समिति गठन गर्ने प्रक्रिया अगाडि बढाएका हुन्छौँ। त्यो उपभोक्ता समिति गठन भइसकेपछि अनि हामीले अब यो त्यसलाई चाहिँ अब सम्झौता गरिन्छ। सम्झौता गरिसकेपछि अब हामीले त्यो विभिन्न समितिहरू गठन गरेका छौँ। तल अब एउटा अब अनुगमन समिति, वडा स्तरमा पनि एउटा अनुगमन समिति छ, त्यसको त्यो रेखदेख गर्नको लागि। त्यसपछि जुन तपाईँले भन्नुभयो नि प्रक्रियागत रूपमा कार्यालयले यो गाउँपालिकाले प्रक्रिया गर्छ र उपभोक्ता समितिहरू गठन हुन्छन्, सम्झौता हुन्छ र काम सुरु हुन्छ। जब त्यो सम्झौता गरेको उपभोक्ता समितिले बदमासी गरिरहेछ भन्ने आछ, अब यो कुरालाई तिनीहरूलाई चाहिँ एकदम कारबाहीमा ल्याउनलाई त्यो कुरा मैले गरिरहेको छु। के छ भन्दाखेरि अब हामीले चाहिँ उपभोक्ता समिति गठन हुन्छ, तलबाट अब छ उपाध्यक्षको नेतृत्वमा चाहिँ अनुगमन समिति हुन्छ र त्यो अनुगमन समितिले सबै कुराहरू प्रक्रियाहरू तलबाट प्रक्रिया पुरा गरेर कार्य सम्पन्न गरेर आइसकेपछि विवाद भएन भने त्यो चाहिँ सिधै लेखामा जान्छ। यदि विवाद भयो भने उहाँहरूले अब यो ठाउँमा विवाद छ भनेर म कहाँ आयो भनेपछि कार्यपालिका बैठकले अन्तिम रूप दिएर मात्रै जाने अवस्था हुन्छ। तर अहिलेसम्म अब म कहाँ तल समस्या भएको छ, अब यहाँ घोटाला भयो भन्ने कुनै पनि अहिलेसम्म निवेदन म कहाँ आइपुगेको छैन र त्यो चाहिँ तल अब सबै कुराहरू अब लेखाबाटै जाने भएको हुनाले र के अरे अनुगमन समितिबाटै अगाडि जाने भएको हुनाले र मेरो टेबलमा चाहिँ त्यस्तो प्रकारको अहिलेसम्म जनता गुनासा पनि आएका छैनन्। नआएको हुनाले अब मैले अब त्यतिमा पनि मैले त आफै पनि अब त्यो थप अनुगमनको लागि अब मैले प्रयास गरेको हुन्छु, आफै पनि गएको हुन्छु, आफै पनि सुझाव दिएको हुन्छु र अब धेरै पनि आयोजना हुने भएको हुनाले सबैमा अध्यक्ष मात्र नजर नपर्ने भएको हुनाले र तर जनताले प्रत्यक्ष मैले भनिरहेको हुन्छु जनतालाई आफ्ना अगाडिका कामहरू एकदमै पारदर्शी हुन् र त्यसको चाहिँ अब लेखाजोखा पनि जनताले पनि राख्नुपर्छ भन्ने कुराहरू हामीले मेरो अब भनाइमा पनि छ भएको हुनाले जनताले पनि त्यसको चाहिँ गर्नुपर्छ। केही त्यस्तो भएपछि जनता लिखित रूपमा मलाई दिनुभयो भने मैले पुनः चाहिँ मैले एउटा अब के अरे उच्च स्तरीय अब हाम्रो समिति हुन्छ, अनुगमन समिति हुन्छ, म अब अध्यक्ष हुन्छ, के अरे त्यसपछि आएर हाकिम साहब हुन्छ, लेखापाल हुन्छ, इन्जिनियर हुन्छ। यदि अब त्यो हाम्रै चित्त बुझेन भने पनि जनताको मैले अर्को इन्जिनियरबाट पनि त्यस्तो किसिमको गर्न के अरे अब त्यो मूल्याङ्कन गर्न लगाएर भुक्तानी दिने हुन्छ। तर अहिलेसम्म म कहाँ त्यो आएको छैन। एक स्थानीयले भन्नुभएको छ प्रत्येक वर्ष सडक निर्माणका लागि रकम विनियोजन गरिएको छ, सडक छन् तर गाडी चल्दैनन्, वर्षमा 2 महिनाभन्दा धेरै गाडी चल्ने पनि बाटो छैन भनेपछि यस्तो अवस्थामा तपाईँको यही कार्यकालमा 12 महिना जनताले गाडी चढ्न पाउँछन् त? एकदमै अब हाम्रो भूगोलले पनि अब हामीले साथ दिएको छैन। अब हाम्रो चारैतिर खोलाहरू भएको हुनाले पनि अब यो समस्या सिर्जना भएको हो र यो बिचमा मैले अब भनिसकेँ। अब हाम्रो 3 ठाउँमा एउटा फाउको बिचमा एउटा पुल, त्यसो रबर्टको बिचमा एउटा पुल र ताराघाटको पुल र अब टाकुरीको बिचमा एउटा पुल, सडक पुल चाहिँ हाम्रो निर्माण भएपछि मात्रै हाम्रो 12 महिना अब बाटो चाहिँ खुल्ले हो। त्यसको निमित्त अब हामीले 3टा पुलको चाहिँ डिपिआर गरेर अब यो टेन्डर प्रक्रिया अगाडि बढाएको हो। लकडाउनको समस्याको कारणले टेन्डर हुन सकेको छैन। अरू बाँकी 3 ठाउँमा चाहिँ अब हामीले अहिले पनि 3 ठाउँ दारेघाटको लागि केन्द्रमा अनुरोध गरेका छौँ। त्यो अलिक ठुलै भएको हुनाले प्रतिरोध नसक्ने भएको हुनाले र 3टा अब अरू 3टा अब मासी र गीताचौर
अनि आएर माथि दबडाको तल खोलामा माथिल्लो के अरे तारागढमा र टाउगुरीको बिचको अहिले डिपिआरको लागि प्रदेश सरकारलाई अनुरोध गरेका छौँ। र यो 3टा पुल अहिले पनि अब यो हामीले यो 1-2वटा पुलहरू मात्रै बनाउन सफल भयौँ भने 12 महिना चाहिँ चल्ने हो। र अहिले अब हाम्रो 3-4 महिना चाहिँ अब चल्न सम्भावना छैन। जस्तै अब पारी टाउगुरी पनि छ, टाउगुरीमा र हाम्रो यताको चाहिँ अब गीताचौर र काशीगञ्जमा पुलको अभावले त्यो नचल्ने हो। र अहिलेसम्म गाडीहरू चलिरहेका छन्। सडक भन्ने कुराहरू अब हामीसँग धेरै सडकहरू भएको हुनाले र विकट बस्ती भएको हुनाले र त्यो बस्तीमा बाटाहरूलाई व्यवस्थित गर्नको लागि एकदम ठुलो रकमहरू लाग्ने भएको हुनाले पनि हामीलाई समस्या परेको। तर अब जे जति सडकहरू छन् उति सडकहरूलाई भेटी सडकहरूलाई हामीले 4 मिटरमा सीमित राखेर नालीसहितको अब त्यो व्यवस्था गर्छौँ। र अब मुख्य 3टा सडकहरू अब हामीलाई एकदमै हामी व्यवस्थित गरेर अगाडि बढ्ने तयारीमा छौँ। त्यही अनुसार अगाडि बढाएका छौँ। र ती पुल मात्रै व्यवस्थापन हुन सक्यो भने अब निकट भविष्यमै अब हाम्रो 12 महिना चल्ने अवस्थामा हुन्छ। माहबुब गाउँपालिका 3 बाँसीका स्थानीयहरूको तपाईँलाई प्रश्न, जनताको घर दैलोमा खानेपानीका धारा कहिले पुग्छन्? एकदमै बाँसी मात्रै नभएर बाँसी र बडाखोलाको डुङ्ग्रीमा एकदमै खानेपानीको लागि नितान्त समस्या। डुङ्ग्रीमा त झनै साह्रै समस्या छ। अब बाँसीको समस्या के हो भन्दाखेरि प्रत्येक व्यक्तिले एक मुहानलाई चाहिँ प्रयोग गर्ने र अब अरू त्यो मुहान नभएको जनताले पानी खान नपाउने भएको हुनाले त्यो समस्या हो। र त्यसलाई पनि अब स्थानीय तहबाट त्यो पानीलाई ठाउँमा ल्याएर सबैलाई वितरण प्रणालीबाट वितरण गर्न सकियो भने त्यो पानी सम्भव देखेको छु। तर यति मात्रै नभएर अब त्यो पानीको पहुँच त्यतिले मात्रै नपुग्ने भएको हुनाले माहबुब गाउँपालिकाको वडा नम्बर 6 को रानीवन, पुरानो रानीवन, वडा नम्बर 4 को केही भाग, वडा नम्बर 1-2 को डुङ्ग्री ऐराडीमा हाम्रो सम्पन्न भइसकेको छ। बाँसीको लागि मात्रै टार्गेट गरेर हामीले बृहत माहबुब खानेपानी प्रोजेक्टलाई अगाडि बढाएका छौँ। र मैले अघि नै भनिसकेँ त्यसको निमित्त अब अहिले मात्र 3 करोड रुपैयाँ केन्द्र खानेपानी मन्त्रालयबाट बजेट स्वीकृति भएको छ। र प्रदेशमा पनि अब हामीले त्यो प्रस्तावहरू स्वीकृति गरेका छौँ। त्यो क्रमगत रूपमा यसरी नै अब खानेपानीको केही दिनमा चाहिँ हामीले सबै नागरिकको घर दैलोमा खानेपानी पुर्याउने कुरामा म आफू पनि प्रतिबद्ध छु। त्यही अनुसार लागिरहेको छु। धेरै समय पश्चात यो विपदले गर्दा अधिकांश विदेशीका नागरिकहरू अहिले स्वदेश फिर्ता भएका छन्। उनीहरूको भनाइ के छ भने अध्यक्ष, तपाईँलाई प्रश्न के छ भने उनीहरूको यदि हामी स्वदेशमै हामी रोजगार पाउँछौँ भने हामी चाहिँ विदेशी दिदैनौँ। यदि सरकारले हामीलाई केही व्यवस्थापन गर्न सक्छ र हामी यहीँ स्वरोजगार बन्न सक्छौँ भने हामी विदेशी दिदैनौँ भन्ने प्रश्न छ। यसमा तपाईँको भनाइ के हो? एकदमै हामीले देखिसक्यौँ। हामीले प्रत्येक घरमा भएका पुरुषहरू सबै प्रायःजसो अब त्यो 70-80% पुरुषहरू रोजगारको निमित्त हामीले भारत लगायत अन्य मुलुकमा गएको अवस्था पायौँ। त्यही अनुसारको हामीसँग डाटा छ। हामीसँग करिब 10% भन्दा बढी खान पुग्ने नागरिकहरू हुनुहुन्न यहाँ। अब 3 महिना खान पुग्ने नागरिकहरू पनि अब हाम्रो 33% हुनुहुन्छ, त्यहाँभन्दा कम पुग्ने। 6 महिना पुग्ने करिब अब 20-25% हुनुहुन्छ र 9 महिना पुग्ने त्यही अनुसारको अलिकति हुनुहुन्छ। त्यसैले अब माहबुब गाउँपालिका अलिकति कृषिमा सबैले जाँगर चलायो भने अब विगतका अब ठुला विपदहरूमा पनि र अब इन्डियाबाट बोकेर चामल ल्याउने अवस्थामा पनि र यहाँका नागरिकहरू एकदमै कृषिमा आत्मनिर्भर थिए र आत्मनिर्भर हुँदा पनि त्यतिखेरको अवस्थामा यो अहिले माहबुब गाउँपालिकामा रहेका त्यहाँका के अरे गाउँपालिकाहरूले हिजोका गाविसहरूले पुरानो कर्णालीका जनताहरूका अब त्यहाँ 6 महिना चाहिँ यतातिर अब धेरै हजारौँ भेडा घोडाहरू चराउने, यतै बस्ने, यतै पालिने, 6 महिनाको लागि यताबाट अन्न पनि लिएर जाने, अन्नपाती गरेर जाने, त्यस्तो उर्वर भूमि हाम्रो माहबुब गाउँपालिका हो। अहिले अब विदेश सिधै जाने क्रम जारी भएको हुनाले, यहाँ रोजगार पनि नभएको हुनाले अहिले उत्पादनको क्षेत्रमा अब कमी आएको छ। किन भन्दा नागरिकहरू बाहिर छ, महिलाहरू मात्र घर हुनुहुन्छ र महिलाहरू सबै पहुँच कृषिमा नपुग्ने भएको हुनाले पनि अलिकति समस्या भएको। र अहिले सबै नागरिकहरू यहाँ भिर्तिसकेपछि र हामीले अब पहिलो कुरा के छ भने कृषिमा आधारित नागरिक बनाउने तयारी गरिरहेका छौँ। र अहिले अब हामी आगामी वर्षको कार्यक्रम पनि अब कस्तो आउँदैछ भनेपछि अब कोभिड नियन्त्रित कार्यक्रमहरू, कोभिड-19 मा अब स्वास्थ्य सरसफाइ सम्बन्धीका कार्यक्रमहरू, स्वास्थ्य नै धन हो र स्वास्थ्यमा सुधार ल्याएपछि धेरै कुराको फड्को मार्ने अवस्था हुँदो रहेछ। यो चाहिँ कोभिडले पनि एउटा सकारात्मक स्वास्थ्य सरसफाइमा परिवर्तन गरेको छ। एकातिर त्रास फैलाएको छ भने अर्कातिर त्यो गरेको छ, त्यतातिर केन्द्रित हुन्छ। अर्को कृषिमा ओरिएन्टेड कार्यक्रमहरू
हुन्छ, हामीले अब त्यो पशुमा आधारित कार्यक्रमहरू हुन्छ र त्यसपछि आएर त्यो नागरिकलाई अब त्यो युवाहरू रोजगार गर्नको लागि अब हामीले चाहिँ अब यो धेरै युवाहरूलाई केही युवाहरूलाई हामीले अब प्रदेशका कार्यक्रमहरू पनि त्यही अनुसार अगाडि बढ्दैछन् र हाम्रा कार्यक्रमहरू त्यसैसँग अब हामी साँठगाँठ गरेर अगाडि बढाउँदैछौँ। र अब श्रममा आधारित कार्यक्रमहरू भनेको हामी अब 1 करोडभन्दा माथिका आयोजनाहरू अब डोजर लगाउँदैनौँ। हामी त्यहाँभन्दा तलका आयोजनाहरू सबै नागरिकहरूलाई, बेरोजगार नागरिकहरूलाई काममा आधारित, श्रममा आधारित भएर अगाडि बढाउने हामी अब हाम्रो अब निकट भविष्यकै गाउँसभाबाट ल्याउँदैछौँ। र यसमा चाहिँ प्रधानमन्त्री कार्यक्रम छ, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, मुख्यमन्त्री स्वरोजगार कार्यक्रम छ। यसमा अहिले थप चाहिँ अब अध्यक्ष रोजगार कार्यक्रमहरू हामी यो गाउँसभाबाट ल्याउँदैछौँ र यी तिनटै कार्यक्रमहरूलाई मर्च गरेर करिब अब हामीले 8-9 के अरे 1200 नागरिकहरूलाई त्यसमा व्यवस्था गर्छौँ। केहीलाई कृषिमा पौडी क्षेत्रमा गर्छौँ। कृषिमा पनि नागरिकले के चाहन्छ, अब नागरिकले कस्तो पेसा गर्न चाहन्छ र उसले तरकारी खेती गर्न चाहन्छ कि हैन, समूहगत रूपमा गर्न चाहन्छ कि व्यक्तिगत गर्न चाहन्छ कि, त्यसपछि आएर अब माछा पालनका कुराहरू छ, तल खोला माछा पालनका कुराहरू छ। केही नागरिकहरूले तल माछाको पोखरी खोल्ने, त्यहाँबाट त्यसैमा चाहिँ अब अनि मुर्गा फार्म खोल्ने, त्यसैमा चाहिँ अब बुङ्गुर फार्महरू खोल्न सक्ने। भनेपछि तपाईँको योजनाले त माहबु गाउँपालिका आत्मनिर्भरको दिशातिर पनि अग्रसर हुँदैछ र अहिले मात्रै यो वर्ष मात्रै हामीले अब बाख्रामा आत्मनिर्भर गराउनको लागि बाख्रा जोनको पनि हामीले कार्यक्रम स्वीकृति भएको छ माहबु गाउँपालिकामा र आलुको बलकै अब हाम्रो स्वीकृति भएको छ र अहिले यो वर्ष मात्रै थुप्रै आलुहरू जिल्ला बाहिर गयो र यही हाम्रो यत्रो विपदको घडीमा 22-2500 मान्छेहरूलाई तरकारी पनि हामीले क्वारेन्टाइनमा पनि 250 कुइन्टल आलु पनि खपत भयो र अहिले थुप्रै हामीसँग उत्पादन 90 कुइन्टल आलुको बिउ त यो बिचमै नागरिकहरूले यहाँ लगाउनु भएको थियो। त्यसकारणले अब यो कृषिमा पनि त्यस्तो छ र अब अरू अब चाहने इच्छा भएका लागि जस्तै भैँसी फार्महरू हामी 50 जना नागरिकहरू हामी भैँसी पाल्न तयार छौँ भन्नुभयो भने त्यसमा पनि हामी लगानी गर्छौँ र अब 50 जना युवाहरू हामी बाख्रा पाल्छौँ है भनेपछि त्यसमा पनि हामी अब त्यो तयारी छौँ। त्यस्तो प्रकारको अब कार्यक्रम 2-3टा प्रकारको कोभिड केन्द्रित कार्यक्रम, त्यसपछि कृषि केन्द्रित कार्यक्रम, कृषि भनेर खाद्य सुरक्षा सम्बन्धी कार्यक्रम हो। खाद्य सुरक्षा भनेपछि पशु पनि पर्छ, कृषि पनि पर्छ, त्यसपछि श्रममा आधारित विकास निर्माणका काममा युवाहरूलाई परिचालन रोजगार बनाउने योजनामा हुनुहुन्छ। त्यसरी नै अब हाम्रा कार्यक्रमहरू अगाडि बढ्छन्, त्यही अनुसार अब हामी वर्कआउट गरेर अगाडि बढिरहेका छौँ। त्यसो माहबु गाउँपालिकाको वडा नम्बर 5 काँसीकात र वडा नम्बर 6 टाउक्रीका जनताले घर दैलोमा कहिले बत्ती बल्छ भनेर तपाईँलाई आश गरिरहेका छन् र यो प्रश्न तपाईँलाई सोधेका छन्। एकदमै मैले भनिसकेँ, काँसीकात 5 का जनता अब म त धेरै सचेत हुने, हिजै नै धेरै सचेत हुने अवस्था थियो। मैले 3टा हाइड्रोहरू त्यतिखेर नै अब हामीले अब यहाँ सञ्चालन गरेका थियौँ। अब नागरिकको त्यहाँ अपनत्व नभएको हुनाले त्यो उजेल्न परेको छ, त्यो चाहिँ अब त्यो बिग्रेको चाहिँ छैन। त उहाँहरूको अपनत्व उहाँहरूको जागा नचलाएको कारणले 2-3 करोड रुपियाँ खर्च गरेर पहिला पनि मैले पनि मर्मत गराएँ र त्यस्तो अवस्थामा छ र उहाँहरूले त्यो जिज्ञासा गर्नु भनेको अब उहाँहरू नै लापरवाही अब उहाँहरूको धेरै छ त्यो नागरिकहरूको जनताकै गरी जिम्मा त्यो छ। तर पनि अब हाम्रो केन्द्रीय लाइन मैले अघि नै पनि मिडियामा भनिसकेँ, अब हाम्रो अबको 12 महिनाभित्र त्यो चाहिँ अब सबै नागरिकहरूमा बत्ती चाहिँ बल्छ। वडा नम्बर 1 खरिगरेका स्थानीयले भनेका छन् हामीले घर दैलोबाटै क्याम्पस पढ्न पाउँदैन त अध्यक्षज्यू भनेर तपाईँलाई प्रश्न गरेका छन् केही विद्यार्थीहरूले। एकदमै अब माहबु गाउँपालिकामा अब दैलेख जिल्लामा 5वटा क्याम्पसहरू छ र 5वटा क्याम्पसहरू राम्रोसँग सञ्चालन भएको अवस्था छैन। दैलेख र नारायणी क्याम्पस छ, त्यो नारायणी क्याम्पसले विद्यार्थी पाइरहेको अवस्था छैन र अब माहबु गाउँपालिका एकदम विकट भएको हुनाले माहबु गाउँपालिकामा एउटा अब मैले अब प्लानको रूपमा अगाडि बढाउने त सोच गरेको छु हैन, यसको त्यसलाई अगाडि बढाउने। तर अब विद्यार्थीको अवस्था के छ भनेपछि अब नजिक नारायणी क्याम्पस पनि नजिक हो, अलिकति अब हुने खाने मान्छेहरूले पनि दैलेखमा बाहिर पठाउने र भोलि विद्यार्थी सङ्ख्या नभएर ओझेलमा पर्ने अवस्था पनि भएको हुनाले त्यसमा चाहिँ अलिकति ढिलाइ गरेको हो। अब सबै नागरिकको त्यस्तो चासो भएसम्मलाई अब हामीले त्यो अगाडि बढाउनु त समस्या त होइन, तर गाह्रो छ। क्याम्पस भनेको सञ्चालन गर्न गाह्रो छ, किन नारायणी क्याम्पसै अब धराइसै छ, त्यो बल्ल बल्ल अब त्यो ह्याङ्गिङ भएको हुनाले चलाएको छ, पब्लिक के अरे प्राइभेट रूपमा चलाउन सक्ने अवस्था थिएन। एकजना कृषक भन्नुहुन्छ गाउँपालिकाले कृषिमा आत्मनिर्भर बन्नलाई
कृषकलाई प्रोत्साहनै गर्न सकेन, यस्ता कार्यक्रम गाउँपालिकाले ल्याउन सकेन भन्ने उहाँको जिज्ञासा छ। एकदमै प्रोत्साहन कार्यक्रमहरू हामीले एकदमै गरेका छौँ। राम्रो काम गर्नेलाई अब अहिले पनि हामीले हाम्रो लगानी अगाडि गएको छ। अब कृषि कसैलाई अब हामीले पशुको क्षेत्रमा अब हामीले अब राँगाहरू होइन वितरण गरेका छौँ। बोयर जातिका बोकाहरू वितरण गरेका छौँ, प्रत्येक वर्ष वितरण गरेका छौँ। त्यसपछि कृषिमा मल बिउहरू पनि वितरण गरेका छौँ। सबै ठाउँमा उन्नत जातको बिउहरू पनि वितरण गरेका छौँ। मैले भनिसकेँ नि बलकै सुरु भएको छ यहाँ आलुको, त्यो आलुको बिउहरू पनि अब यहाँ प्रशस्त वितरण भएको छ। त्यसपछि अब सबै घरमा च्याउहरू पनि, च्याउको बिउ प्रायः जस्तो प्रत्येक समूहले च्याउको पनि अब उत्पादन गरिरहेको अवस्था त्यस्तो छ। अब नगरेको अवस्था होइन, धेरै अगाडि बढेको छ। हामी अन्त्यतिर छौँ कार्यक्रमको। आगामी आर्थिक वर्षको बजेटको पनि अब थोरै दिन मात्र बाँकी छ जस्तो लाग्छ। यस्तो यो विपदको समयमा पनि बजेट ल्याउँदै हुनुहुन्छ। यो बजेटमा गाउँपालिकाको प्राथमिकता र तपाईँको प्राथमिकता के हो? त्यो त मैले त यसमा त अगाडि पनि बोलिसकेको छु। पहिलो प्राथमिकता भनेको अब यो कोभिड नै हो र यो कोभिड महामारी अब रोकथाम र यसको दीर्घकालीन रूपमा पर्न गएको असरलाई अब कसरी अब न्यूनीकरण गर्ने र भविष्यमा पनि यसलाई अब कसरी व्यवस्थित गर्ने, किन भन्दा यो जोखिम छ। अब स्वास्थ्यमा हामीले सुधार ल्याउन सकेनौँ भने अब भोलिका दिनहरूमा प्रत्येक के अरे अब वडामा पनि स्वास्थ्य चौकीहरूमा पनि एउटा ल्याब असिस्टेन्टको व्यवस्थापन गर्ने अवस्था छ। किन भन्दा कोरोना चेक नभएसम्म, त्यो RDT चेक नभएसम्म अरू उपचार नहुने भएको हुनाले अब त्यो अवस्थामा अब हामीले अब यहाँ चाहिँ अब ल्याबहरूको राम्रो ल्याबको व्यवस्था, ल्याब असिस्टेन्टको व्यवस्था गरेर अगाडि बढ्ने तयारीमा छन्। यो बिचमा हामी धेरै सङ्कटमा परेका छौँ। अब आर्थिक वर्षको अन्त्यमा र हाम्रा कार्यक्रमहरू प्रायः जस्तो चैत्रभन्दा पहिला सबै सम्पन्न भइसकेको अवस्थामा केही भुक्तानी दिन मात्रै अवस्था रहेको, कोषमा पनि हामीसँग पैसा नभएको हुनाले करिब अब हाम्रो 2450 भारतबाट मात्र आएको नागरिकहरूलाई अब यहाँ अवतरण गराउँदा, उहाँहरूलाई घरसम्म पठाउँदा, अब क्वारेन्टाइन आइसोलेसनदेखि घरसम्म पठाउँदा, उहाँहरूको व्यवस्थापन गर्दा करिब अब 2.5 करोडभन्दा अलिकति अधिक अब हामी रिपोर्ट गरेर सबै कुरा सङ्कलन गर्दैछौँ। त्यति पनि लगानी भएको हुनाले हामीसँग विभिन्न अब कोष त अब थोरै हाम्रो गरेका थियौँ। केन्द्रबाट हाम्रो अब कुनै पनि सहयोग प्राप्त भएको छैन। प्रदेशबाट 15 लाख रुपियाँ भएको हो। हाम्रो कर्मचारी जनप्रतिनिधि गरेर 5-7 लाख रुपियाँ त्यो चाहिँ हाम्रो अब जम्मा गरेका छौँ। त्यसपछि आएर अब हाम्रो त्यो बिचमा योजना नै सम्झौता नभएका आयोजना 30 लाख मात्रै रहेछ, त्यो हामीले गऱ्यौँ। र प्रशासनिक खर्चबाट 20 लाख रुपियाँ खम्चाएर 50 लाख रुपियाँ हो, 15 लाख त हो। र दैपूर्व कोषमा हाम्रो 6-7 लाख रुपियाँ थियो। त्यति मात्र कोषबाट सञ्चालन गरेको। हाम्रो पहिलो हावरमै प्रत्येक नागरिकको घर दैलोमा उहाँहरूलाई अब एउटा साबुन र प्रत्येक नागरिक एउटा घरमा एउटा साबुन, नागरिकलाई मास्क बाँड्दा र त्यसै राहतको प्याकेज 1700 जनतामा, विपन्न जनता नागरिकहरूमा त्यो राहतको प्याकेज जाँदा त्यो चाहिँ गयो। र अहिले अब त्यो पछाडि अब अहिले थुप्रैहरू लगानी भइरहेको छ। त्यो लगानी सबै अब लगानी उधारोमा सञ्चालन भएको छ। त्यस कारणले अब त्यो व्यवस्थापनसँगै अब दीर्घकालीन त्यसमा पर्ने असरलाई पनि व्यवस्थित गरेर अगाडि जाने। दोस्रो मैले भनिसकेँ अब खाद्य सुरक्षाका कुराहरू, कृषि र पशुको प्याकेजको रूपमा त्यसलाई अगाडि बढाउने। त्यसो चाहिँ श्रममा आधारित कार्यक्रमहरूलाई हामी व्यवस्थित गरेर अगाडि बढाउने, त्यस्तो चाहिँ अब हामीले तयारी गरेर अगाडि बढेका छौँ। अब त्यही नै अगाडि जान्छ। माहबु गाउँपालिकावासी जनता र आम टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? एकदमै माहबु गाउँपालिकाका जनताहरूलाई अहिले कोभिड-19 जस्तो एकदमै महामारीबाट र हाम्रो गाउँपालिकामा एकदमै रोग पनि भिर्तियो र भोग पनि भिर्तियो। दुईटै भिर्तिरहेको सन्दर्भमा र अब विदेशबाट यहाँ भिर्तिनुभएका एकदमै जोखिमबाट, एकदमै दुःखबाट गाउँपालिकामा भिर्तेर आइसोलेसनबाट, क्वारेन्टाइनबाट एकदमै नेगेटिभ भएर अब सबै नागरिकहरू घरमा जानुभएको छ। र उहाँहरूलाई एकदमै मैले भने भावी दिनहरूमा अब उहाँहरूको जीवनयापनको लागि, उहाँहरूको परिवर्तनको लागि मैले योभन्दा पहिला जे बोलेँ ती कार्यक्रमहरू हामी अगाडि बढाउनेछौँ। र अहिलेको निमित्त एकदमै हामीले उहाँहरूको हातमा एउटा पातो पारेका छौँ। त्यसमा चाहिँ धेरै कुराहरू स्वास्थ्य सरसफाइ सम्बन्धी र कोभिड-19 रोकथाम र नियन्त्रण सम्बन्धीका सबै उपायहरूबाट बस्ने हामीले त्यो उनीहरूका हातमा पारेका छौँ। र त्यहाँबाट उहाँहरूले अब अलिकति घरमा पनि उहाँहरूलाई सचेत रहनु पर्यो।
उहाँहरूलाई अब करिब 3 हप्तासम्म उहाँलाई अब होम क्वारेन्टाइनमा बस्ने हामीले भनेका छौँ र केही अब त्यस्तो ज्वरो आयो रुगा खोकी लाग्यो त्यस्तो भयो भने तपाईँ तत्काल सम्पर्क गर्नु होला भनेका छौँ। त्यसपछि आएर घरमा गएपछि तातो पानी खाने। हामी कहाँ थुप्रै जडीबुटीहरू छ तातो, हामीसँग अब माथि चिराइतोहरू पाउँछ, त्यसपछि आएर हामीसँग असुडो पाउँछ, बोजो पाउँछ र हामीसँग टिमुर छ, अदुवा छ, बेसार छ, लसुन छ, सबै कुराहरू बिहान तातो पानी खाने, चिसो पानी कहिले पनि यो बिचमा प्रयोग नगर्ने गरी उहाँहरूलाई अब घरमा भिर्ताएका छौँ र घरका आदरणीय आमा दाजुभाइले पनि उहाँहरूलाई एकदमै सम्मानसँग 3 हप्तासम्म त उहाँहरूले आफ्नो घरमा बस्नुपर्नेछ र हामीलाई अब विश्व स्वास्थ्य सङ्गठन र नेपाल स्वास्थ्य मन्त्रालय मार्फत जारी गरेको हाम्रा विभिन्न परिवर्तनले पनि के भन्दछ भन्दाखेरि 14 दिन पछाडि अर्को व्यक्तिमा सर्ने कम सर्ने भएको हुनाले स्वयं जुन आइसोलेसनमा र होम क्वारेन्टाइनमा बस्नुभएको नागरिक हुनुहुन्छ उहाँहरूलाई मात्रै अलिकति सङ्केत देखिने भएको हुनाले उहाँहरूले पनि एकदमै होसियारसँग बस्नु हुनेछ र अबका दिनहरूमा एकदमै हामीले आफ्ना घर वरिपरि रहेका बाँझा जमिनहरूलाई अब कृषिको उत्पादनको रूपमा प्रयोग गर्नको लागि पनि म आह्वान गर्दछु र अब यदि कसैले पनि अब यो बिचमा अब आफ्ना जग्गाहरू बाँझो राख्ने र अब पराधीन हुने अरूको भरमा बाँध्ने वातावरण भयो भने हामी अब तिनी जग्गाहरू पनि अब लिजमा लिएर अब यो बेरोजगार युवाहरूलाई प्रयोगमा ल्याउने वातावरण हामी गर्नेछौँ। यति कुराहरू तपाईँहरूको बिचमा राख्दै म तपाईँहरूको एकदमै नागरिकहरूको जुन एकदमै स्वास्थ्य लाभको म एकदमै कामना गर्दछु र अहिलेसम्म अब म एकदमै के मानेमा खुसी छु भन्दाखेरि यत्रा नागरिकहरूलाई हामीले घरमा पठाएका छौँ र अहिले पनि एक सानो पनि सङ्केतहरू अहिलेसम्म आएको छैन। त्यस मानेमा पनि महाबुका आदरणीय सम्पूर्ण विदेशबाट घर फिर्ता हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँहरूको अब स्वास्थ्य लाभ एकदमै म अब हर्ली उहाँहरूको लागि एकदमै कामना गर्दछु। धन्यवाद। धन्यवाद।